Hello guys, welcome to my new vlog. Aaja chai ma ra mero sathi Arru mix Chagunaran mandir ko vlog garna jadai chu. Hernu hola hai dajuru. Hello beautiful beautiful peoples. Namaste. Swagat cha tapai lai hamro brand new episode ma haina. So hamro channel sauji chai waha hununcha. Aaja chai maile haina. By the way, I'm also a vlogger. I'm a Swiss man. Jesus, you know. My channel is called Arru. Visit Gordon, you know. And my channel's name is Arru Mix. And what is your channel? My channel is मलाई चाहिँ एकदम अहिले सम्म चाहिँ बवालै लाग्दै छ अब माथि पुगे चाहिँ कतिको बवाल हुन्छ त्यो चाहिँ हेर्नु नै बाकी छ अब तपाईहरुले पनि हामी देखाउने छु मन्दिरको फोटो छ अब हामी चाहिँ अब अहिले एकछिनमा तपाईहरुलाई सबै भिडियो देखाउँदै छु हस्त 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 नमस्ते सो यति लामो यति यति लामो बाटो छ यो चाहिँ सायद मैले मलाई एक्ज्याक्टली थाहा छैन तर यो चाहिँ कति काउन्ट गरेर कति 100 वटा स्टेप्सहरु छ भन्ने कुराहरु चाहिँ त्यो अनि म चाहिँ चांगुनारायण मै बस्छु आई मीन चांगुनारायण ओडा नम्बर 2 मा चाहिँ म बस्छु एक्चुअली हैन अनि यहाँ चांगुनारायण मन्दिरमा चाहिँ म तकरीबन ते दुई चोटी आइ सके आई थिंक तीन चोटी जस्ट दुई चोटी जति आइ सके तर कोभिड को कारणले गर्दा खेरि चाहिँ हामी मन्दिर भित्र चाहिँ जान सकेका थिएनम अनि आज चाहिँ एकदम राम्रो दिन छ किनभने हामी चाहिँ आज मन्दिर भित्र पनि जान पाउँछम भन्ने स्थानीय बासिन्दाले भन्नु भएको छ हैन हैन फर्स्ट अब हामी मन्दिर देखाउँछौ तहरुले हेर्नु होला कस्तो छ भने प्रतिक्रिया पनि दिनु होला प्रतिक्रिया पनि दिनु होला कमेन्ट प्लीज Interesting kura chai dekhyo yo yo ali chal rahe chha nai chal rahe chha ka ke garna ko lai use te saman ma sarne ka kati muli chha jancha yo talo bato sam bato sam jancha aile ni chalcha aha esko naam chai ke trolley ki ke trolley bhai ah trolley kati kati kilometer jati kilometer chhaina hola chhaina ye tara sam e u u u muni ki Trolley is like my only day with Hena, and he answered Duta. A modal, a posset of me, a post of the million dollar. I am Mansiara. Who was I know any more? Yeah, boss.
अनि यहाँ टुइँ जान्छ अनि सामानहरू स्पेसियली यहाँनिर चाहिँ अहिले एकदम धेरै निर्माणहरू भइरहेको रहेछ क्या. अहिले त्यहाँ सिस्मानले खिची पनि रहेछ. अहिले म माथि गएर अरू अरू कुराहरू पनि त्यहाँको डिस्क्राइब गरेर हुन्छु के भइरहेछ भन्ने कुरा. अनि त्यहाँनिरको लागि चाहिँ यो चाहिँ अलिक एकदम टपमा छ क्या, लाइक स्वयम्भू जस्तो जस्तै हो. स्वयम्भू भन्दा त इन्टु टु नै होला है, यो उस्तै उस्तै हो, उस्तै अलिअलि माथि होला, हल्का अग्लो है, अलि उनीहरू त उस्तै उस्तै हो, उस्तै उस्तै हो, त्यहाँ पनि अग्लो अराउन्ड उसले उसको हिसाबमा चाहिँ स्वयम्भूको हाइट र यो हाइट उस्तै उस्तै हो होइन. तर मेरो हिसाबमा चाहिँ लगभग एक गुणा इन्टु टु टाइपमा चाहिँ हाइट छ भनेर चाहिँ मेरो कुरा हो होइन. सो त्यति चाहिँ अनुमान गर्नुहोस् यति हाइटमा छ. अनि सामानहरू चाहिँ यहाँ अहिले एकदम धेरै समय लाग्छ नि त मुनिबाट इँटा अब के लिएर आउनलाई. अनि यो चाहिँ पहिल्यैदेखिबाट चाहिँ सायद यो पहिल्यैदेखिबाट होला किन भन्दाखेरि नयाँ त देख्दिनँ म यो अलिकति यस्तो अलिकति लाग्छ. यहाँ मोटर पनि रहेछ, मोटर पनि किन्न मोटर पनि रहेछ होइन, मोटरलाई चाहिँ तान्ने हो एक्चुली. अनि यो उतै हेर न मोटर दिस, सो दिस थिङ इज लाइक अमेजिङ है. मलाई चाहिँ एकदम राम्रो लाग्यो यो कुरा, पहिलोचोटि देखिरहेको छु. मैले अघि पनि भने नि यहाँभित्र मन्दिरभित्रपट्टि चाहिँ फर द फर्स्ट टाइम म आएको है. ओके सो अब हामी अब जान्छौँ, यो राम्रो कुरा भयो है त. ओके सो चाङ्गु नारायणको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, हुन त म पहिलोचोटि आएको यहाँनिर होइन, तर मैले चाहिँ अब चाङ्गु नारायणको हाम्रो ड्याडीहरू यताउति हुन्छ नि अग्रजको कुरा सुन्दाखेरि चाहिँ पशुपतिनाथ छ नि त्योभन्दा नि पुरानो चाहिँ हो अरे होइन. म यहाँ एकजना पुजारी हुनुहुँदो रहेछ, म थोरै उहाँको भिडियो खिच्नलाई रिक्वेस्ट चाहिँ गर्छु, तर आई डोन्ट नो उहाँले हुन्छ नि खिच्न मान्नुहुन्छ कि हुँदैन, किन भन्दाखेरि अलि हेर्दाखेरि पुजारी हुन्छ नि त्यस्तै हुनुहुन्छ. बट आई विल ट्राई टु अलिकति एक्सप्लोर यो हाम्रो के हो कसो हो भन्ने कुरा. तर नम्बर वान फ्याक्ट भनेको चाहिँ हाम्रो पशुपतिनाथ भनेको चाहिँ वर्ल्ड भनौँ न अब संसारमै सबैभन्दा फेमस मन्दिर हो होइन. तर त्योभन्दा नि पुरानो चाहिँ हो रे यो होइन, चाङ्गुनारायण नम्बर वान. अनि नम्बर टु भनेको हाम्रो यो फ्रेमवर्क छ नि, हाम्रो यो चाङ्गुनारायणको डिजाइन छ नि, हो यो डिजाइन हेरेर चाहिँ पशुपतिको डिजाइन गरिएको हो रे क्या. अथवा त्यो जति पनि यताउति त्यो मेबी यो नापको यति सेन्टिमिटर यति फिट यताउति हुन्छ नि त्यो मोटाइपन एक्ज्याक्टली पशुपतिको जस्तो छ. तर मैले चाहिँ यो सुनेको मात्रै होइन, फ्याक्ट कुरा चाहिँ हाम्रो पुजारी हुनुहुन्छ उहाँसँग म यसो फकाउन कोसिस गर्छु, यदि मान्नुभयो भने फ्याक्ट उहाँसँग नै बुझौँ, मान्नु भएन भने अब मेरो यो कुरा नै तपाईँ यस्तै रहेछ भनेर बुझ्नु होला है त. पुजारी बाजेले चाहिँ हजुर, पुजारी बाजे यहाँको के कसो हजुर हजुर चाहिँ नदेखाउन देखाउन मिल्छ मिल्दैन भडेल उहाँ हुनुहुन्छ होइन. सो उहाँले भन्नुभएको छ कति 1800 वर्ष भन्नु है, 1800 पुरानो वर्षको चाहिँ कुरा छ होइन इतिहास. अनि जस पशुपति त थाहा छ नि तपाईँलाई कति वर्ष पुरानो हो, जस पशुपति उहाँले भन्नुभएको चाहिँ 1800 वर्ष चाहिँ पुरानो यो मन्दिर हो रे होइन. अनि त्यो अब पशुपति चाहिँ योभन्दा मैले भनेको जस्तै, अनि पशुपतिको डिजाइन हुन्छ नि हो यो हेरेर चाहिँ त्यहाँको मान्छेले यहाँ आएर हेरेर चाहिँ त्यस्तो बनाउन खोजा अरे भन्ने कुरा चाहिँ कतिसम्मको सत्य हो कि होइन भने त्यो होला पनि होला पनि होला पनि मात्रै हो नै चाहिँ होइन, हो नै होला नि त. अब कहाँ यहाँ नभए यहाँ नबने यहाँ नहेरिकन कसरी तपाईँले अडियो सुनिरहनु भएको छै छैन होइन. अब यस्तो रे अब होला होला पनि भनेर भन्नुभएको छ, उहाँ चाहिँ यहाँको काइन्ड अफ एडमिन पर्सन नै हो होइन. हजुर यहीँ यहीँको हजुर घर कता, घर यहाँको लोकल पनि हुनुहुन्छ अनि उहाँको काम पनि यहीँनिर सब भनौँ न उहाँले भन्नुभएको. अब त्यो मैले भनेको मैले सुनेको कुरा चाहिँ सत्य रहेछ किनभने त्यो मोटाइ यो यस्तो यो लम्बाइ चौडाइ सबै पशुपतिको र यो एउटै छ है, लगभग एउटै होला नि एउटै. त्यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि सुन चाँदी होइन, सुनहरूले चाहिँ लेमिनेटेड गरेको छ भनौँ न, चाँदीहरूले लेमिनेट. यो चाहिँ सुन होइन कि कस्तो सुनको अब जलप जलप त्यो चाहिँ ओरिजिनल सुन भने होइन, त्यहाँ चाहिँ ओरिजिनल सुन भने होइन पशुपतिमा चाहिँ पशुपतिमा चाँदी कि सुन चाँदी त ओरिजिनल भइगयो भने त सुन त
त्यहाँ पनि होइन होला त्यो कुराहरू चाहिँ तथ्य चाहिँ थाहा छैन यहाँ चाहिँ जलप लगाइएको छ होइन त्यहाँनिर चाहिँ सुन अथवा यहाँ चाँदी प्रयोग गरेको छैन छैन भित्र हाम्रो माटीको ढोका छ ढोका छ भित्रको चाँदीको ढोका कतिवटा छ एउटा एउटा चाहिँ चाँदीको ढोका रहेछ यहाँभित्र होइन अनि त्यो कुरा मैले भनेको कुरा चाहिँ सत्य रहेछ अनि भूकम्पमा चाहिँ त्यो साइड साइडको चाहिँ भत्क्यो यसलाई चाहिँ केही पनि भएन है यो पनि अलिअलि फड्किया अलिअलि फड्किया थियो तर यस्तो त्यस्तो त्यो ऊ त्यसको जस्तो बनाउनु त परेन नि त बनाउनु त सकियो माथितिर नि बिग्रेको थियो ए यता माथि पनि बिग्रिन चाहिँ बिग्रेको थिएँ मैले चाहिँ अब भगवान्को मन्दिर भनौँ न मन्दिर भएको भएर चाहिँ अर्थक्वेकले नै नछुको भन्ने जस्तो मनमा लागेको थियो क्या किनभने माथि केही पनि भएको थिएन तर अलिअलि चाहिँ अब त्यस्तै ढोस्तै चाहिँ भएको होइन रहेछ होइन त्यस्तै चाहिँ भएको होइन रहेछ तर नर्मल नर्मल बिग्रेको रहेछ नर्मल अलिअलि बिग्रेको रहेछ त्यही त अनि यहाँ मन मैले कति देखेको त्यो के भन्छ त्यो मूर्तिको टाउको छैन नि त्यो चाहिँ के कस्तो थाहा भयो म उयो बाटोमा पनि के भन्छ म पहिलादेखि नै छैन पहिलादेखि छैन अनि यहाँ उयोनिर पनि त्यहाँ पनि पहिलादेखि त्यो चाहिँ मैले पनि सुनेको थिएँ होइन अब यो चाहिँ मैले टिभीमा हेरेको होइन कति एउटा कुन राणा शासनमा कि के शासनमा होइन के यस्तो के थियो अरे क्या राणाको पालामा कि केमा चाहिँ के युद्ध भएको थियो अरे क्या अनि उसले भेटेको जति अब त्यो खालि मूर्तिको टाउको नै काटेर लिएर जाने खालको चाहिँ त्यो बेला त्यो लडाइँ भएकोले भन्थ्यो पनि हो त्यो सुनिया कुरा हो सुनिया कुरा हो होइन अनि हाम्रो चाहिँ अब पशुपतिमा अनि पशुपतिमा नि कतिवटा ठाउँमा अनि अलिक फेमस ठाउँ अब यो पनि चङ्गुनारायण भने नि अब अलि अन्डर रेटेड छ अलि मान्छेहरूलाई त्यति खासै अलि पशुपति जस्तो चलेको छैन नि त पशुपति जस्तो चल्न चाहिँ चलेको छैन तर भनौँ पशुपति भन्दा त यहाँ मन्दिर नै पुरानो त हो पुरानो हो तपाईँले भनेपछि त अब पक्का भइहाल्यो होइन अनि तपाईँको भनौँ न त्यो युद्ध भएको थियो अरे क्या अनि त्यो अर्को खै अर्कै धर्मको मान्छे थियो कि के थियो होइन तर त्यसको चाहिँ यति रिस जस के थियो होइन जस रिसकोले चाहिँ उसको मकसदै मन्दिरतिर जाने राति अनि त्यो मन्दिरको के अरे मु के अरे भन्छ त्यसलाई के अरे मूर्ति मूर्ति मूर्तिको चाहिँ टाउको काटेर अनि टाउको लिएर जाने रे अनि कति हजार पो रे त अझ गनेको रे एउटा पत्रकारले गनेको थियो अरे क्या त्यो टाउको नभएको मूर्ति गनेको थियो अरे कति 22,000 हो कि 23,000 अल ओभर नेपाल त्यो सबै यो कतिवटा ग्याङ मिलेर सबै लगेको अरे क्या टाउको काटेर लगेको भन्ने कुरा छ होइन सो या द्याट इज प्रिटी मच फर टुडे आई होप आजको यो चाङ्गुनारायणको भिडियोमा तपाईँलाई अलिकति भए पनि थोरै ज्ञान गुणका कुराहरू थोरै नलेज भयो होला होइन यति भन्दै म चाहिँ बिदा चाहन्छु नमस्ते होइन के तपाईँको पद पुजारी होइन के भन्यो भने भडेल यहाँ यसरी बस्ने मान्छेलाई चाहिँ भडेल भन्छ यहाँ चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ कुरा पनि थप्न मलाई मन लाग्यो उहाँ चाहिँ भडेल हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन अनि उहाँको चाहिँ पालो सिस्टम हुँदो रहेछ क्या यो एरियाको हाम्रो उहाँ लोकल हुनुहुन्छ होइन अनि अब उस उहाँको चाहिँ अब आफ्नो संरक्षण गर्नको लागि कसरी हुन्छ अब आई मिन एज अ स्टाफ होइन कि अब त उहाँलाई पेड पैसा त आउँदैन नि तपाईँलाई होइन कतैबाट नि तर आफ्नो अब जस्तै एक हप्तामा मेरो पालो हो भने अर्को हप्ता उसको पालो यो मन्दिरको संरक्षण गर्नलाई चाहिँ भडेल भन्दो रहेछ मैले यो पहिलोचोटि सुन्दा छु सो दिस इज प्रिटी नाइस यो चाहिँ पुरानो पहिलाको प्रथा हो कि क्या हो यो नयाँ त होइन होला नि ऊ बेलादेखिको चलिआएको चलनलाई चाहिँ तपाईँहरूले फलो गरिरहनु भएको भडेल भनेको चाहिँ तपाईँलाई मैले बुझाउन सकेँ कि सकिनँ होइन कस्तो हुँदो रहेछ भन्दाखेरि अब पेड स्टाफ होइन कि अब यहाँको समुदायको मान्छे हजुर यो समुदायको हो नि होइन यो समुदायकोमा अब पालै पिलो गएर यहाँ हेर्ने अब यसो सरसफाइ गरिदिने मोस्ट इम्पोर्टेन्टली विदाउट पे है फेरि किन भन्दाखेरि अब स्टाफ भनेपछि त त्यो कुरा मजै भएन नि सो या ब्याक टु सेसमा के तपाईँको पद पुजारी होइन के भन्यो भने
भोडेल यहाँ यसरी बस्ने मान्छेलाई चाहिँ भोडेल भन्छ. यहाँ चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ कुरा पनि थप्न मलाई मन लाग्यो. उहाँ चाहिँ भोडेल भोडेल हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन. अनि उहाँको चाहिँ पालो पालो सिस्टम हुँदो रहेछ क्या यो एरियाको. हाम्रो उहाँ लोकल हुनुहुन्छ होइन. अनि अब उस उहाँको चाहिँ अब आफ्नो संरक्षण गर्नको लागि कसरी हुन्छ अब आई मिन एज अ स्टाफ होइन कि अब त उहाँलाई पेड पैसा त आउँदैन नि तपाईँलाई होइन कतैबाट नि. तर आफ्नो अब जस्तै एक हप्तामा मेरो पालो भयो भने अर्को हप्ता उसको पालो. यो मन्दिरको संरक्षण गर्नलाई चाहिँ भडेल भडेल भन्दो रहेछ. मैले यो पहिलोचोटि सुन्दा छु. सो दिस इज प्रिटी नाइस. यो चाहिँ पुरानो पहिला पहिलाको प्रथा हो कि क्या हो. यो नयाँ त होइन होला नि. ऊ बेलादेखिको चलिआएको चलनलाई चाहिँ तपाईँहरूले फलो गरिरहनु भएको. भडेल भनेको चाहिँ तपाईँलाई मैले बुझाउन सकेँ कि सकिनँ होइन. कस्तो हुँदो रहेछ भन्दाखेरि अब पेड स्टाफ होइन कि अब यहाँको समुदायको मान्छे. हजुर यो समुदायको हो नि होइन. यो समुदायकोमा अब पालैपिलो गएर यहाँ हेर्ने अब यसो सरसफाइ गरिदिने मोस्ट इम्पोर्टेन्टली विदाउट पे है फेरि. किन भन्दाखेरि अब स्टाफ भनेपछि त त्यो कुरा मजाै भएन नि. सो या ब्याक टु सेसमा. मैले चाहिँ पुजारी घन्टानिरहेको थिएँ पुरा त्यो कपडाहरू चाहिँ पुजारीको जस्तो लगाइरहेको थिएँ होइन. अनि मजाले त्यो कुरेरै बसिरहेको थिएँ प्रपरली नै. तर पुजारी चाहिँ होइन रहेछ त्यहाँको. त्यो कस्तो अब मैले भनिहालेँ अघि कुर्नलाई त्यहाँ महिना एक एक महिना पालो पालो कुर्नु पर्दो रहेछ. अनि मैले अघि कुरा गरेको चाहिँ त्यो टाउको नभएको भनेको चाहिँ यहाँनिर है. त्यहाँ मन्दिरमा पनि थियो होइन हिजो हिजो त्यहाँ मन्दिरमा चाहिँ मैले आई थिङ्क दुईवटा जस्तो थियो होला है. के एउटा थियो एउटा थियो एउटा देखाएँ मैले एउटा एउटा ओके. सो एउटा एउटामा चाहिँ अब त्यो टाउको थिएन अलिक साइड. यहाँनिर चाहिँ यहाँनिर पनि थियो यसको कुरा भइरहेको थियो होइन. अब कति 23,000 मूर्तिहरूको चाहिँ टाउको त्यो बेलामा चाहिँ निकालिएको भन्ने चाहिँ थियो. अब वान अफ देम चाहिँ यही हो जस्तो छ है त. सो या त्यो बुढा चाहिँ वाज प्रिटी गुड. त्यही हो कुरा. होइन धेरै नगर्नु होला.